आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग, प्राणायाम र ध्यान सम्बन्धी विभिन्न कार्यक्रमहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आउनुहोस् आजको योगको कार्यक्रम सुरु गरौँ। सजिलोसँग बसौँ अनि श्वासको लयमा ध्यान दिउँ केही बेरसम्म। लामो श्वासभित्र बिस्तारै छोड्दिउँ। ओमकारको लागि श्वास भरौँ। फेरि श्वास भरौँ। श्वास भरौँ। शरीरलाई एकदमै हल्का राख्दिउँ। काँधहरूलाई हल्का, शरीरको जे जति भार छ जमिनमा छोड्दिउँ। विश्राम। दुवै हातलाई पछाडि, हातलाई लक गर्छौँ हामी अनि शिरको पछाडिको भागमा राख्छौँ। प्रेस गरौँ। 1 2 3 4 5 6 7 8 9 10 ट्विस्ट मोर। अझै ट्विस्ट। श्वास गरौँ। फेरि बिचमा आउँ। देब्रे साइडमा 1 2 3 4 5 6 7 8 9 10। श्वास भरौँ। हामी कम्मरदेखि पुरै ट्विस्ट भएको छौँ। बिस्तारै बिस्तारै बिचमा आउँ। बिस्तारै अर्को लामो गहिरो श्वासभित्र छोड्दिउँ। राइट साइड ट्विस्ट। अघिको भन्दा अझ बढी ट्विस्ट गर्न सकिन्छ। पछाडि, पुरै पछाडि। श्वास भरौँ। बिस्तारै अगाडि अनि देब्रे साइडमा। हत्केलाले पुरा शिरको पछाडि प्रेस गरिराखेको छौँ। श्वास भरौँ। बिचमा आउँ अनि विश्राम। पुरै हातहरूलाई तन्काइदिउँ। माथि लैजाउँ। छोरी औँला मात्रै माथि छ सिधा, अरू औँलाहरू लक गरेको छौँ हामीले। श्वास भरौँ। बिस्तारै बिस्तारै जसरी रुखको पात हाँगाहरू हल्लिन्छ हावामा, शरीरलाई एकदमै हल्कासँग दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। सुरुमा एकदमै हल्कासँग अनि बिस्तारै यो गतिलाई बढाउँदै लैजान्छौँ। राइट एन्ड लेफ्ट, दायाँ बायाँ। थोरै पछाडि
अनि अगाडितर्फ जति सकिन्छ अगाडि। बिस्तारै बिस्तारै माथि श्वास भरौँ, अझै माथि तन्क्यौँ, श्वास भरौँ, अझै माथि तन्क्यौँ। श्वास छोड्ने बेलामा जहाँ छौँ त्यहीँ विश्राम। बिस्तारै बिस्तारै दुवै हातलाई खोलिदिउँ, साइडबाट हातहरू पछाडितर्फ, दाहिने हातले देब्रेलाई समातौँ पछाडि, दुवै हातले एक अर्कामा समातौँ, श्वास भरौँ, बिस्तारै बिस्तारै अगाडितर्फ कम्मरदेखि झुक्दै जाउँ। अझै अगाडितर्फ दृष्टि सिधा छ अगाडि, श्वास भर्दै भर्दै बिचमा फेरि एकपटक श्वास भरौँ, दृष्टि सिधै छ अगाडि, अगाडितर्फ सकिन्छ हातलाई शरीरबाट टाढा एक आपसमा समातेको छौँ। बिस्तारै बिस्तारै बिचमा अनि विश्राम, रिल्याक्स। कुमलाई माथि अनि तल गोल गोल घुमाइदेऊ। कुमलाई पछाडिबाट अगाडितर्फ विश्राम। दाहिने खुट्टालाई देब्रे खुट्टा माथि राखौँ, पाइतालाको भागमा, कुर्कुच्चाको भागमा र अगाडि औँलाको भागमा हातले प्रेस गरौँ घुँडालाई जमिनतर्फ, खुट्टालाई पुरै मसाज। विश्राम। नेक्स्ट देब्रे खुट्टालाई दाहिने माथि राखौँ, पुरै प्रेस। घुँडाको भागलाई हातले प्रेस गरौँ, खुट्टालाई रिल्याक्स। श्वास भरौँ, दाहिने घुँडामाथि देब्रेलाई राख्यौँ, बिस्तारै बिस्तारै देब्रे हात पछाडि अनि दाहिने हातलाई तलबाट पछाडि, दुवै हातलाई एक आपसमा समातौँ, श्वास भरौँ, छोडिदिउँ। ढाड पुरै सिधा, गर्दन सिधा छ, ढाड सिधा। दाहिने पाखुरामा जोइन्ट्समा आएको खिचावलाई याद गरौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, रिल्याक्स। फेरि अर्को लामो गहिरो श्वासभित्र, बिस्तारै हल्कासँग छोड्दिउँ। बिस्तारै बिस्तारै हातलाई विश्राम। देब्रे घुँडालाई जमिनमा, दाहिनेलाई माथि राखौँ, एक आपसमा खप्टेर। दाहिने हातलाई माथिबाट पछाडि, देब्रेलाई तलबाट पछाडि, हातहरू एक आपसमा मिल्छन्। श्वास लिँदै छोड्दै, देब्रे काँधमा अनि देब्रे पाखुरामा खिचाव छ, याद गरौँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। फेरि श्वास भरौँ, बिस्तारै छोडिदिउँ। ढाड सिधा छ, गर्दन सिधा छ, याद गरौँ। श्वास लिँदै छोड्दै, विश्राम।
दुवै खुट्टामा दुवै हातले प्रेस गरौँ, श्वास गरौँ। हातको अनि शरीरको भार हातमा दिउँ, श्वास गरौँ, बिस्तारै पछाडि। गर्दनलाई झुल्न दिउँ, फेरि बिचमा श्वास गरौँ, बिस्तारै पछाडि, फेरि बिचमा बिस्तारै देब्रेतर्फ अनि दाहिनेतर्फ, दायाँ अनि बायाँ गर्दनलाई शरीरको भार हातमा दिइराखेको छ हामीले, प्रेस गरौँ पुरै। बिचमा आउँ, बिस्तारै फेरि पछाडि। गर्दनमा खिचाव छ, शिर पछाडि। फेरि श्वास गरौँ, बिचमा आउँ अनि विश्राम। यहीँबाट देब्रे हातलाई घुँडामाथि राख्दिउँ, दाहिनेलाई पछाडि ट्विस्ट, पछाडितर्फ 10 काउन्टसम्म श्वास भरौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै पछाडि श्वास गरौँ, बिचमा आउँ, रिल्याक्स। अर्को साइड श्वास गरौँ, देब्रे हातलाई पछाडितर्फ, शरीरको लचकता बढाउनलाई यो व्यायामले मद्दत गर्छ। बिस्तारै पछाडि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास गरौँ, बिस्तारै बिचमा आउँ, कुइनालाई घुँडामाथि राख्दिउँ, बिस्तारै बिस्तारै दाहिने हातलाई पछाडि, पछाडिबाट हातलाई बढाउँदै अगाडितर्फ। 1 2 3 4 5 6 7 8 9 10। श्वास गरौँ, बिस्तारै बिस्तारै विश्राम। अर्को साइड कुइनाले टेकौँ, हातलाई बिस्तारै पछाडि कम्मरबाट रोल गर्दै श्वास गरौँ। 1 2 3 twist more 4 5 6 7 8 9 10। अझै पछाडि श्वास गरौँ, बिस्तारै बिचमा आउँ अनि विश्राम, रिल्याक्स। बिस्तारै पद्मासनमा जाउँ। दाहिने खुट्टालाई देब्रे थाइमाथि, देब्रे खुट्टालाई दाहिने थाइमाथि। हातहरू महामुद्रामा। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। फेरि श्वास भरौँ, बिस्तारै छोडिदिउँ। आफ्नो मनलाई अन्तर्मुखी बनाऊँ। बिस्तारै बिस्तारै ध्यानस्थ हुनको लागि चोरी औँला र बुढी औँलालाई
हल्कासँग छोइदिउँ। तीनवटा औँला सिधै छ अगाडि। ध्यानमा जानको लागि श्वास गरौँ। चिन मुद्रा। बिस्तारै बिस्तारै आँखा बन्द गरिदेऊ। ढाड सिधा छ, गर्दन सिधा छ, शरीरको पुरा भार जमिनमा। बाहिरबाट आउने प्रत्येक आवाजलाई सुनौ। मनमा नै स्वीकार गरौँ। मनमा आउने हरेक विचारहरूलाई आउन र जान दिउँ। कुनै विचार नरोकौँ। शरीरलाई अझै हल्का राखौँ। बुढी औँला र चोरी औँला हल्कासँग छोइएको अवस्थामा छ। शरीरको पुरा भार जमिनमा छ। काँधहरूलाई हल्का छोडौँ। हातहरूलाई हल्का छोडौँ। विश्राम। हरेक भित्र आउने अनि बाहिर जाने श्वासमा ध्यान दिउँ। भित्र आउने श्वासले हाम्रो शरीरमा ऊर्जा दिइराखेको हुन्छ अनि बाहिर जाने श्वासले हाम्रो शरीरलाई आराम दिइराखेको हुन्छ। भित्र आउने श्वास अनि बाहिर जाने श्वासमा ध्यान दिउँ। बाहिरबाट आउने आवाजहरूप्रति सजग बनौँ। कुनै विचारलाई नरोकौँ। राम्रो या नराम्रो विचार आउन र जान दिउँ। रिल्याक्स। बिस्तारै बिस्तारै साधारण श्वासभित्र आफ्नो शरीरप्रति सजग बन्दै श्वास बाहिर। बिस्तारै अर्को साधारण श्वास भित्र आफ्नो शरीर, आफ्नो मन र बाहिरको वातावरणप्रति सजग बन्दै श्वास बाहिर। बिस्तारै बिस्तारै जब आफूलाई मन लाग्छ समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द,
अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ पूज्य श्री श्री रविशंकरजीको। पूज्य श्री श्री रविशंकरजी भन्नुहुन्छ मानिसको मन प्रायजसो जुनसुकै काम गर्दा पनि मबाट प्रभावित भइराखेको हुन्छ। जब जब हामी कुनै पनि काम गर्छौँ म अर्थात् अहङ्कार आफ्नो अस्मिताप्रति केन्द्रित भएको हुन्छ। जब हामी ममा केन्द्रित हुन्छौँ हामी पुरै खुल्न सक्दैनौँ। जब जब हामी सेवाको कुनै काम गर्छौँ, अरूको लागि काम गर्छौँ, अरूको हित हुने काममा व्यस्त हुन्छौँ, त्यो बेलामा आफूभित्र केन्द्रित हुन्छौँ र हाम्रो इगो, हाम्रो अहङ्कार आफै कम भएर जान्छ र मनमा शान्ति र आफ्नो विचारमा शुद्धता आउँछ। पूज्य श्री श्री रविशंकरजीले भने जस्तै जब हामी योग ध्यान प्राणायाम गर्छौँ त्यसबाट पनि मनमा शुद्धता आउँछ। मनबाट अहङ्कार बिस्तारै विस्थापित भएर जान्छ। जब आफूमा फोकस गर्छौँ, सेल्फ सेन्टर बन्छौँ अनि बिस्तारै हामी अरूको लागि केही गर्न सक्ने सक्षम हुन्छौँ। खुसी मान्छेले मात्रै अरूलाई खुसी दिन सक्छ। हस्त दर्शकवृन्द, आजको यही प्रेरक भनाइसँगै योग र जीवन कार्यक्रम यहीं समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। नमस्कार।